सरकारी वकिलको जिकिर कार्यविधि पालना नगरेका आधारमा रवि गैर नागरिक हुन्नन्। बागमती सरकारले पूर्णता पायो। एमाले र माओवादीका 4 जना, राप्रपाका 3 मन्त्री। गृहमन्त्रीले भेटे आत्मदाह गर्ने आचार्यका परिवारलाई सर्वोच्चमा बहस। रवि लामिछाने नेपाली नागरिक होइनन्। माइती घरबाट प्रश्न, देशमै केही गर्छु भन्नु अपराध हो सरकार। फाइनलमा हारे पनि सुषमाले जितिन् ऐतिहासिक रजत। भूकम्पको केन्द्रबिन्दु बिछ्या सञ्चार सम्पर्क बाहिर। केपी ओलीले भने एमाले बाँडीचुडी खाने पार्टी होइन। 2080 सालको लागि 15वटा पात्रोलाई छाप्न स्वीकृति। यति विमान दुर्घटना, 6 जनाको सब डिएनएबाट पहिचान गरिने। खानेपानी मन्त्रालयमा जान तयार भए मन्त्री अब्दुल खान। शेखरको प्रश्न, आत्मदाहको घटना दोहोरिन नदिने कि सत्ताको अङ्कगणितमै अल्झिरहने। पठान फिल्म मोदीको राष्ट्रवाद जोगाउन जासुस बनेका शाहरुख खानको कथा। पठान मुभी कस्तो छ यसबारेमा पनि आजको भिडियोमा जानकारी गराउनेछौँ। गृहमन्त्री लामिछानेको मुद्दाको इजलासमा एकजना न्यायाधीश फेरिए। तोलामा 100 रुपियाँ सस्तियो सुनको मूल्य। भन्सार जाँचपासको काम ठप्प पार्ने भन्सार एजेन्टको चेतावनी। प्रेम प्रसादको विद्रोह पछिल्लो समय सबैभन्दा विस्मयकारी घटना भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने। गृहमन्त्री रवि लामिछानेको भनाई, आत्मदाहको निर्णय हिजोदेखि निराशाको परिणाम। गजल हिट भएपछि दिनचर्या नै खलबलियो। प्रेम प्रसाद आचार्यलाई न्याय माग्दै माइती घरमा प्रदर्शन। देशमा केही गर्छु भन्नु अपराध हो। आफैमाथि आगो लगाएका पुरुषको उपचारका क्रममा मृत्यु। डाक्टर तोसीमाले भनिन्, राज्य छ नि तपाईँका लागि। आचार्यले भने, कसैले सुन्दैन। आत्मदाहका घटना बढेपछि प्रहरीले भन्यो, बोतल र जर्किनमा पेट्रोल बेचे कारबाही हुन्छ। संसद भवन अगाडि आफैलाई आगो लगाएका आचार्यको मृत्यु भयो। मिममा जवाब फर्काउने बालेन शाह नगरसभामा किन बोल्दैनन्? खानेपानी मन्त्रीले गरे पदभार ग्रहण। खुलाए मन्त्रालय सम्हाल्नुका 3 कारण। रवि लामिछानेको नागरिकता विवाद निवेदकको तर्फबाट भए सकियो। प्रेम आचार्यको आत्मदाहले हामी सबैलाई कटघरामा उभ्याएको छ भन्दै महामन्त्री विश्वप्रकाश शर्माको भनाई। आत्मदाह गरेका प्रेम आचार्यलाई शहीद घोषणा गर्न माग। सोझा साझा नागरिक देशमा बाँच्नै नसक्ने अवस्था आयो भन्दै सीके राउतले भने। क्यामेरा लिएर वर्ण अस्पताल पुगेपछि राज्यमन्त्री कार्कीको आलोचना। गृहमन्त्री पुगेपछि आफन्तले जिम्मा लिए आचार्यको शव। भ्रष्टाचार गर्नेमाथि कारबाही गर्ने पार्टी एमाले मात्रै हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। गृहमन्त्रीले भने, प्रेम आचार्यले आत्मदाह गर्नुमा म र हामी दोषी छौं। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका दिनभरका मुख्य खबर सुरु गरौँ। संसद भवन अगाडि आफैलाई आगो लगाएका आचार्यको मृत्यु भएको प्रसङ्गबाट। संघीय संसद भवन अगाडि मंगलबार दिउँसो आफैलाई आगो लगाएर आत्महत्या प्रयास गरेका प्रेम प्रसाद आचार्यको मृत्यु भएको छ। कीर्तिपुर स्थित वर्ण अस्पतालमा उपचारका क्रममा आचार्यको आज बिहान मृत्यु भएको हो। इलामको सूर्योदय नगरपालिका निवासी 37 वर्षीय आचार्यले मंगलबार संसद भवन अगाडि शरीरमा पेट्रोल हालेर आत्मदाह प्रयास गरेका थिए। आचार्यलाई प्रहरीले उद्धार गरेर अस्पताल पुर्याएको थियो भने उनको शरीरको 80% भन्दा धेरै भाग जलेको थियो। आत्मदाह गर्नु अघि आचार्यले सबै उपाय लगाउँदा पनि केही उपाय लागेन भन्दै लामो स्टाटस समेत लेखेका थिए। बोतल र जर्कीमा पेट्रोलियम पदार्थ बिक्री वितरण नगर्न प्रहरीले अपील गरेको छ। पछिल्लो समय खुला रूपमा पेट्रोलियम पदार्थ बिक्री वितरण भइरहेको पाइएको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले कारबाहीको चेतावनी समेत दिएको छ। संघीय संसद भवन अगाडि मंगलबार दिउँसो आफैलाई आगो लगाएर प्रेम प्रसाद आचार्यको मृत्यु भएको छ। 18 मङ्सिरमा बुद्धनगरकी पुष्पा नेउपानेले पनि आफैलाई पेट्रोल छर्किएर आत्मदाह गरेकी थिइन्। हालै सिभिल मल अगाडि पनि एक युवकले आफैलाई जलाएका थिए। यस्ता घटना बढिरहेका बेलामा प्रहरीले सार्वजनिक सूचना जारी गर्दै पेट्रोल पम्पहरूबाट खुला रूपमा बोतल, जर्किन लगायतका भाँडोमा पेट्रोलियम पदार्थको बिक्री वितरण भएका बारेमा ध्यानाकर्षण भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, साथमा आत्मदाहका घटना बढेपछि प्रहरीले बोतल र जर्किनमा पेट्रोल बेचे कारबाही हुन्छ भन्दै बताएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले इलामका प्रेम प्रसाद आचार्य सन्तोषको आत्मदाहको निर्णय हिजोदेखिको निराशा र पीडाको परिणाम भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले एउटा नागरिकले आत्मदाह गर्नुपर्ने परिस्थितिको वर्णन गर्न अब के नै बाँकी रहेर भनेका छन्। दर्शक महानुभावहरू, आचार्यले मृत्यु हुन अघि लेखेको नोटमा रवि लामिछाने सहित नयाँ सांसदहरूलाई सम्बोधन गरेर कसैले नदेखेको तर जनतालाई पिल्साएको मुद्दाहरू आँखा च्यातेर खेलाउनुस्, समाधान गर्नुस् भनेका थिए। लामिछानेकै पार्टीबाट स्वास्थ्य
स्वास्थ्य राज्यमन्त्री बनेकी डाक्टर तोसीमा कार्की मङ्गलबार साँझ अस्पताल पुगेका बेलामा पनि उनले रवि लामिछानेलाई आफ्नो बारेमा भनिदिन भनेका थिए। दुःख त मलाई यसमा लागेको छ कि हामी जस्ता नयाँहरूको आगमनले समेत तपाईँमा उत्साह थप्न सकेन, आशा जगाउन सकेन, आत्मदाहको निर्णय फेर्न सकेन। लामिछानेले भनेका छन्, यसमा हामी दोषी छौँ, म दोषी छु। प्रेम आचार्यजी, नयाँ राजनीतिक दल र नेताहरूको रूपमा तपाईँमा आशा जगाउन सकेनौँ, हामीलाई माफ गर्नुहोला भन्दै उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आत्मदाहको सबैभन्दा ठूलो कारण राज्य भएको बताएका छन्। मङ्गलबार बानेश्वर स्थित संसद भवन अगाडि आफैबाट आगो लगाएका इलामका प्रेम प्रसाद आचार्यको मृत्यु भएपछि सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै उनले आत्मदाहका धेरै कारण र सङ्केतहरू भए पनि ठूलो कारण राज्य भएको बताएका हुन्। सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलता हो। उनको व्यवसायमा, उनको निराशामा, उनको सहयोगको चाहनामा, याचनामा, उनको सुरक्षामा, उनको उद्धारमा, उनले भोगेका हरेक चरणमा राज्य असफल भएको छ बालेनले भनेका छन्। राज्यका हरेक तबका निकाय र अङ्गहरू असफल भएका छन्। नागरिकका रूपमा, जनप्रतिनिधिका रूपमा, सत्ताका अगुवाका रूपमा, सञ्चार माध्यमका रूपमा सबै असफल भइरहेको उनले उल्लेख गरेका छन्। नागरिकले गर्नुपर्ने सामान्य दायित्व पूरा गर्नुपर्ने चेत हाम्रो छैन। हामीलाई नियम नमान्दा र पालो मिच्दा असामान्य हो भन्ने लाग्दैन भन्दै उनले भनेका छन्। एकैपटक धेरै कुराहरू गलत बाटोमा लगेर एकैपल्ट असफल हुँदा प्रेम प्रसाद आचार्यले त्यसको विद्रोह गरेको बालेनले भनेका छन् भने त्यो विद्रोह हाम्रो समयको पछिल्लो सबैभन्दा विस्मयकारी घटना हो भन्दै उहाँले बताउनुभयो। प्रेम प्रसाद आचार्यको जस्तो नियति भोग्न नपरोस् भनेर महानगरले सिप सिक्ने र ती सिपहरूको जीवनस्तर वृद्धिमा प्रयोग हुने संरचनाहरूको निर्माण गर्ने असाध्यै संवेदनशील भएर काम गरिरहेको पनि उनले भनेका छन्। नागरिक तहदेखि सङ्घीय सरकारसम्ममा सबैले आफ्नो भूमिकाबाट कठोर भई निभाउन अपिल गर्दछु भन्दै उनले भने। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आत्मदाह गरेका इलामका प्रेम प्रसाद आचार्यको सन्तोषका परिवारलाई भेटेका छन्। हिजो मङ्गलबार संसद भवन नयाँ बानेश्वर अघि आत्मदाह गरेका आचार्यको उपचारका क्रममा आज बुधबार बिहान वर्ण अस्पतालमा कीर्तिपुरमा निधन भएको थियो। अस्पताल पुगेर लामिछानेले आचार्यका परिवारलाई भेट्दै सान्त्वना दिएको उनको सचिवालयले जनाएको छ। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएका मध्ये 6 जनाको शव पहिचान हुन बाँकी रहेको छ। काठमाडौँ ल्याएका 48 मध्ये 6 जनाको शव पहिचान हुन बाँकी रहेको त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पतालले जनाएको छ। अस्पतालका फोरेन्सिकविद डाक्टर तुलसी कणेलले फोरेन्सिक र फिङ्गरप्रिन्टबाट 42 जनाको शव पहिचान गरिएको बताउनु भएको छ। 6 जनाको शव अब डिएनए परीक्षणबाट पहिचान गरिने उहाँले बताउनुभयो। 6 जनाको शव अत्याधिक जलेको हुनाले हामीलाई फोरेन्सिक र फिङ्गरप्रिन्ट विधिबाट पहिचानमा समस्या भयो, त्यसैले डिएनए विधिबाट पहिचान गर्ने प्रक्रिया सुरु गरेका छौं भन्दै उहाँले बताउनुभयो। बिना विभागीय मन्त्री अब्दुल खान खानेपानी मन्त्री बन्न सहमत भएका छन्। उनले आज पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। 11 पुसमा जनमत पार्टीबाट मन्त्री बनेका खानलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 माघमा खानेपानी मन्त्रीको जिम्मेवारी दिएका थिए। तर पूर्व सहमति अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय नै पाउनुपर्ने भन्दै उनले कार्यभार सम्हाल्न मानेका थिएनन्। हाम्रो विमति कायमी छ, तर प्रधानमन्त्रीले विशेष आग्रह गर्नुभयो, केही दिनका लागि भए पनि खानेपानी मन्त्री सम्हाल्नुहोस् भनेपछि तयार भएको हुँ, मन्त्री खानले हामीसँग भनेका छन्। काठमाडौँको नयाँ बानेश्वरमा मङ्गलबार आफैमाथि आगो लगाएका इलामका प्रेम प्रसाद आचार्यलाई न्याय माग्दै प्रदर्शन भएको छ। आचार्यको उपचारका क्रममा बुधबार बिहान मृत्यु भएको थियो। माइतीघर मण्डलामा बुधबार दिउँसो भेला भई आचार्यको न्यायका लागि प्रदर्शन भएको हो भने उनीहरू माइतीघरबाट प्रदर्शन गर्दै बानेश्वरतर्फ गएका थिए। उनीहरूले बानेश्वरमा मन धारण गर्दै आचार्यलाई श्रद्धाञ्जली समेत दिएका छन्। आचार्यको जस्तो अवस्था फेरि नहोस् भनेर प्रदर्शन गरेको प्रदर्शनमा पुगेकाहरूले बताएका छन्। उनको आत्मदाह पछाडि रहेको आर्थिक, सामाजिक, राजनीतिक कारणको पहिचान गर्नुपर्ने पनि प्रदर्शनकारीको माग रहेको छ। विशेष गरी प्रेम प्रसाद आचार्यलाई न्याय माग्दै माइती घरमा प्रदर्शन भएको छ भने देशमा केही गर्छु भन्नु अपराध हो भन्दै सरकारलाई कडा प्रश्न पनि गरिएको छ। सर्वोच्च अदालतमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी मुद्दामा अन्तिम सुनवाई जारी रहेको छ। कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विश्वरम्भ प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्दमोहन भट्टराई, अनिल कुमार सिन्हाको इजलासमा निवेदकको तर्फबाट चिया ब्रेक अघि 5 जना अधिवक्ताले बहस गरेका छन्, जसमा अधिवक्ताहरू रविराज बसौला, रमण कर्ण, डाक्टर सुरेन्द्र भण्डारी, अमृत खरेल, नीतिका ढुङ्गाना रहेका छन्। इजलास बस्नु अघि नै निवेदक र रवि लामिछानेको तर्फबाट 1.5 घण्टाको बहस गर्न सहमति भएको थियो भने जस अनुसार पहिलो 1.5 घण्टामा निवेदकको तर्फबाट 5 जना अधिवक्ताले बहस गरेका हुन्। विशेष गरी रवि लामिछानेको नागरिकता विवादमा निवेदकको तर्फबाट बहस सकिएको छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसद भवन अगाडि दिउँसो आगो लगाएर प्रेम आचार्यले गरेको आत्मदाहले सबैलाई कठघरामा उभ्याएको बताएका छन्। आज सामाजिक सञ्जाल मार्फत कांग्रेस महामन्त्री शर्माले दुःख बनेर श्रद्धाञ्जली दिएर मात्र हामीलाई उन्मुक्ति नमिल्ने बताएका छन्। प्रेम आचार्यको आत्मदाहले हामी सबैलाई कठघरामा उभ्याएको छ। नीति बदलिएर नपुगेको भन्दै थिति बसाल्दै नीति बदल्ने संकल्प कार्यजना र जोड जरुरी रहेको उनको भनाइरहेको छ। नीति बदलिएर पुगेन, थिति बसाल्दै नीति बदल्ने संकल्प कार्यजना र जोड जरुरी छ। उनको आत्मदाहको ऐनामा हाम्रो अनुहार छ, केही भिन्न नसोची यो भिन्न बन्नै सक्दैन भन्दै उनले भने। मंगलबार संसद भवन अगाडि आत्मदाह गर्दै इलामको सूर्योदय नगरपालिका वडा नम्बर 11 का प्रेम प्रसाद आचार्यलाई शहीद घोषणा गर्न आचार्य बन्धु समाज नेपालले माग गरेको छ। समाजका महासचिव बाबुराम आचार्यले बुधबार एक विज्ञप्ति जारी गर्दै यस्तो माग गरेका हुन्। त्यसैगरी स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्की आत्मदाहको प्रयास गरेका इलामका प्रेम आचार्यलाई अस्पताल भेट्न गएको विषय बारेमा सरको आलोचना समेत भइरहेको छ। जलेर सख्त घाइते आचार्यलाई भेट्न कार्की मंगलबार कीर्तिपुर स्थित वर्ण अस्पताल पुगेकी थिइन् भने तर घाइतेलाई भेट्न जाँदा राज्य मन्त्री कार्की क्यामेरा लिएर वार्डमा नै पुगेपछि उनको आलोचना भएको हो। जलेर घाइते भएका बिरामीलाई भेट्न जाँदा उपचार सम्बन्धी प्रोटोकल र संवेदनशीलता अवलम्बन नगरेको, संक्रमणबाट बिरामीलाई जोगाउनु पर्ने क्यामेरा सहित वार्डमा नै पुगेर लापरवाही गरेको, बिरामीको गोपनीयता हनन गरेको र स्वस्थ लोकप्रियता हासिल गर्न खोजेको भन्दै मन्त्री कार्कीको आलोचना भइरहेको छ। नयाँ बानेश्वरमा आत्मदाह गरेका इलामका प्रेम प्रसाद आचार्यको शव आफन्तले जिम्मा लिएका छन्। सरकारका तर्फबाट गृहमन्त्री रविलामी छाने कीर्तिपुर अस्पताल पुगेपछि आफन्तले शव जिम्मा लिएका हुन्। सरकारले सम्बोधन नगरेको भन्दै आफन्तले बिहानैदेखि शव बुझ्न मानेका थिएनन्। लगत्तै दिउँसो गृहमन्त्री लामी छाने आफै पुगेका थिए, त्यसपछि परिवारले शव बुझेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचारीमाथि कारबाही गर्ने पार्टी एमाले मात्रै भएको दावी गरेका छन्। आज ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा नेपाल आयुर्वेद स्वास्थ्य कर्मी समाजको 5औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनले भ्रष्टाचारका घटनामा पार्टीले कसैलाई नजोगाउने स्पष्ट पारेका छन्। कहीँ कहीँ अनुशासन उल्लङ्घनका घटना कमरेडहरूले देखा हुन सक्छ, ती वैयक्तिक घटना हुन्। अवश्य नै उनले भने ती वैयक्तिक घटना हुन्, त्यसका जिम्मेवार ती अनुशासन उल्लङ्घनकर्ताहरू हुन्छन् र तर हाम्रो पार्टीको नीति त्यस्तो होइन। ओलीले भ्रष्टाचार गर्नेलाई पार्टीले नजोगाउने समेत बताएका छन्। सरकारी वकिलले उप प्रधानमन्त्री तथा गृहमन्त्री रविलामी छानेले नागरिकता पुनः प्राप्तिका लागि नागरिकता नियमावलीले तोकेको कार्यविधि पालना नगरेको स्वीकार गरेको छ। तर कार्यविधि पालना नगरेका आधारमा गैर नागरिक हुने अवस्था नभएको उसको तर्क छ भने कार्यविधि पालना नगरेका आधारमा रवि गैर नागरिक हुन्नन् भन्दै सरकारी वकिलले बताउनु भएको छ। बागमती प्रदेश सरकारले पूर्णता पाएको छ। मुख्यमन्त्री शालिग्राम जम्मकटेलले 11 सदस्यीय मन्त्री परिषदमा बाँकी सदस्य नियुक्त गर्नुका साथै सबै मन्त्रीहरूको जिम्मेवारी पनि तोकेका छन्। बुधबार नियुक्त भएका मन्त्रीहरूले बुधबार नै प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष पद तथा गोपनीयताको शपथ पनि लिएका छन्। मंगलबार दिउँसो 2:43 बाजुराको हिमाली गाउँपालिकाको बिछ्या आसपास केन्द्रबिन्दु बनाएर 5.9 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्प गएको बिछ्याको बारेमा अहिलेसम्म कुनै पनि जानकारी नआएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख डीएसपी सूर्यबहादुर थापाले बताउनु भएको छ। भूकम्पका कारण गौमूल गाउँपालिका 2 की 32 वर्षीय जमुना रोकाएको मृत्यु भएको थियो भने दर्जनौं घर भत्काएको छ। विस्तृत विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। भूकम्पको केन्द्रबिन्दु रहेको हिमाली गाउँपालिकाको बिछ्याको बारेमा भने सम्पर्क हुन नसकेको प्रहरीले जनाएको छ। बिछ्या प्रहरी चौकीमा सम्पर्क हुन नसक्दा त्यहाँ के क्षति भयो भन्ने कुनै पनि जानकारी नभएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको हो। विक्रम सम्वत 2080 सालका लागि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले 15वटा पात्रो पञ्चाङ्गलाई स्वीकृति दिने निर्णय गरेको छ। आगामी वर्षका लागि तोयनाथ पन्थको बाबुराम नरनाथ हिमाल, अठोला तारकेश्वर, सूर्य आकाश दर्शन, बगलामुखी शुभ बाबा गोरखनाथ, कीर्ति सिद्धि खप्तर तारानाथ र गौरीशंकर गरी 15 पात्रो पञ्चाङ्गलाई स्वीकृति दिने निर्णय गरिएको समितिका सदस्य सचिव समेत रहनुभएका कार्यकारी निर्देशक सूर्य प्रसाद ढुङ्गेलले जानकारी दिनुभएको छ। यस वर्षदेखि समितिले प्रकाशन सुरु गरेको राष्ट्रिय पञ्चाङ्गलाई पनि निरन्तरता दिएको छ भने समितिबाट स्वीकृति पाएका पात्रो यही माघ 15 गतेबाट बजारमा आउने बताइएको छ।
नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले इलामका प्रेमप्रसाद आचार्य सन्तोषको आत्मदाहको घटनाले राज्य लज्जित भएको टिप्पणी गरेका छन्। नेता कोइरालाले बिहान फेसबुकमा टिप्पणी गर्दै उनले युवाले गरेको आत्मदाह र त्यस पछाडिको कारण खोजेर त्यस्तो परिस्थिति दोहोरिन दिन नहुने बताएका छन्। प्रेमप्रसाद आचार्यले संघीय संसद भवन अगाडि दिउँसो आफैलाई आगो लगाएर आत्मदाह गर्ने प्रयास गरेको घटनाले राज्य लज्जित भएको छ भन्दै उहाँले बताउनुभयो, आत्मदाहको घटना दोहोरिन नदिने कि सत्ताको अङ्कगणितमै अल्झिरहने उनले प्रश्न पनि गरेका छन्। गृहमन्त्री रवि लामिछानेको मुद्दा सुनवाई गर्ने इजलासमा एकजना न्यायाधीश हेरफेर भएका छन्। न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ अहिले संवैधानिक इजलासमा छन् भने प्रकाशमान सिंह राउत हटेका छन्। वरिष्ठतम न्यायाधीश श्रेष्ठ यसअघि 22 पुसको सुनवाईमा विधामा थिए। त्यसैले वरिष्ठताका आधारमा राउत पनि संवैधानिक इजलासमा परेका थिए। अहिले श्रेष्ठ आएसँगै उनी हटेका हुन्। कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा यथावत रहेका छन्। आज सुनको मूल्य घटेको र चाँदीको मूल्य स्थिर भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज छापावाला सुनको मूल्य तोलामा 100 रुपियाँले सस्ती र 1,06,200 रुपियाँ तोकिएको छ भने तेजाबी सुनको मूल्य 1,05,700 कायम भएको छ भने चाँदीको मूल्य मंगलबार जस्तै प्रति तोला 1,365 रुपियाँमा स्थिर रहेको छ। विशेष गरी तोलामा 100 रुपियाँले सुनको मूल्य सस्तिएको छ। देशकै प्रमुख भन्सार नाका मध्येको एक वीरगञ्ज भन्सार नाका ठप्प पार्ने चेतावनी वीरगञ्ज भन्सार एजेन्ट संघले दिएको छ। भन्सारबाट जाँचपास भएर छुटेको गाडीलाई प्रहरीले नियन्त्रणमा लिएर दुःख दिन थालेको भन्दै वीरगञ्ज भन्सार एजेन्ट संघले जाँचपासको काम ठप्प गर्ने चेतावनी दिएको हो। वीरगञ्ज भन्सार एजेन्ट संघले मंगलबार निमित्त प्रमुख भन्सार अधिकृत राजेन्द्र प्रसाद चुडाललाई ज्ञापन पत्र बुझाउँदै प्रहरीले भन्सार परिसरबाट गाडी नियन्त्रणमा लिई गन्तव्यतर्फ जान अवरोध गरेर दुःख दिने गरेको विषयलाई गम्भीर रूपमा लिन आग्रह समेत गरेको छ। मंगलबार मध्याह्न बानेश्वरको संघीय संसद भवन अगाडि एकजना व्यक्तिले आफैलाई आगो लगाए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसद भवनबाट निस्के लगत्तै उनले मूल सडकमा आफैलाई आगो लगाए। दर्शक महानुभावहरू त्यसपछि प्रहरीले तत्काल उद्धार गरेर उनलाई कीर्तिपुर अस्पताल बर्न अस्पतालमा पुर्यायो। अस्पतालमा भर्ना गरेपछि थाहा भयो उनी इलामका सूर्योदय नगरपालिका 11 फिक्कलका प्रेम प्रसाद आचार्य सन्तोष रहेछन्। दर्शक महानुभावहरू उनको शरीरको 80% भाग जलेको थियो। त्यसपछि स्वास्थ्य राज्य मन्त्री डाक्टर तुषिमा कार्की अस्पताल पुगिन् र उनले भनिन्, राज्य छ नि तपाईका लागि। आचार्यले भने कसैले सुन्दैन, त्यसैले यस्तो अवस्था आएको भन्दै उहाँले बताउनु भएको थियो। सत्तारूढ जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सिकी राउतले प्रेम आचार्यको आत्मदाह प्रकरणले गरेर खान चाहने सोझा साझाहरूका लागि देश बाँच्नै नसक्ने सीमासम्ममा पुगेको देखाएको बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि मंगलबार इलामका प्रेम आचार्यले आफ्नै शरीरमा आगो लगाएका थिए र उनको उपचारको क्रममा बुधबार बिहान निधन भइसकेको छ। यसै क्रममा सोझा साझा नागरिक देशमा बाँच्नै नसक्ने अवस्था आयो भन्दै सिके राउतले बताउनुभयो। U22 एसियन बक्सिङ च्याम्पियनसिपमा नेपाली खेलाडी सुषमा तामाङ फाइनलमा पराजित भएकी छन्। रजतमै सीमित हुनु परे पनि उनको उपलब्धि नेपाल बक्सिङका लागि अहिलेसम्मकै ठूलो हो। एसियन बक्सिङ कन्फेडरेसनको मान्यता प्राप्त प्रतियोगितामा नेपालले रजत जितेको यो पहिलो पल्ट हो। सुषमा बुधबार भएको 48 केजी तौल समूहको फाइनल प्रतिस्पर्धामा उज्बेकिस्तानकी फुजिलोभा फार्जानासँग पराजित भएकी हुन्। कर्म गर तर फलप्रति आसक्ति नराख, यो प्रचलित बाणीको भाव निकै गहिरो छ। यसले कर्मलाई सर्वोच्च मानेको छ। दर्शक महानुभावहरू यही बाणीसँग मेल खान्छ संगीत साधक तिलक सिंह पेलाको जीवन पनि। उनी संगीतमा यसरी तल्लीन रहेकी त्यहाँ कुनै पनि नाम दाम प्रतिष्ठा र पुरस्कारको मोह थिएन। उनलाई फगत संगीतमा डुब्नु थियो र त्यो महासागरको सैर गर्नुभयो। त्यसैले त उनी चुपचाप संगीतमा मग्न रहे। दर्शक महानुभावहरू पछिल्लो समय उनलाई सफलता मिल्न थालेको छ। उनले गाएको गजल एकदमै सुपरहिट भएको छ। दर्शक महानुभावहरू तपाईहरूले पनि यो सुन्नुभयो होला के लत बस्यो मलाई नामको गजल पछिल्लो समयमा एकदमै धेरै सुपरहिट भइरहेको छ र युट्युबमा पनि मिलियन भ्युज पुगेको छ। दर्शक महानुभावहरू गजल हिट भएपछि उनको दिनचर्या नै खलबलिएको उहाँले बताउनु भयो। बलिउड अब जासुसी ब्रान्डका फिल्म बनाउन अग्रसर जस्तो देखिन्छ। मिसन इम्पोसिबल र जेम्स बन्डले विश्व फिल्ममा छाडेका स्पाई स्टाइलको पदचापलाई मुम्बई फिल्मले पछ्याउँदैछ। आज बुधबारदेखि हलमा रिलिज भएको पठान बलिउडका स्पाई युनिभर्सको परिकल्पना गर्ने यशराज ब्यानरको अर्को प्रयत्न हो। दर्शक महानुभावहरू पठान रिलिज भइसकेको छ। बलिउडमा अहिलेसम्मकै उत्कृष्ट फिल्म मध्येको एउटा फिल्म मानिएको छ। दर्शक महानुभावहरू शाहरुख खानका फ्यानसँगै अन्य दर्शकहरूले समेत यो फिल्मलाई रुचाइरहेका छन्। खास गरी यो फिल्ममा भने एक्सन सिक्वेन्सलाई एकदमै
फिल्मलाई धेरै मान्यता दिएको छ भने त्यो दर्शकहरूले रुचाइरहेका छन्। तपाईहरूले पनि यदि हेर्नु भएको छैन भने मास मसाला फिल्म हेर्न चाहनुहुन्छ अथवा हेर्न राम्रो लाग्छ भने तपाईहरूले यो फिल्म हेर्दा एकदमै राम्रो हुनेछ। त्यसकारण यो फिल्म हलमा गएर हेर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरूमा आजका सबै मुख्य खबरहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।